मर्निङ आज यस भिडियोमा हाफ अ डे भन्ने स्टोरीको सिडिङ, मेजर थिम, क्यारेक्टर्स, समरी र इम्पोर्टेन्ट क्वेसन एन्सर इन एनएबी मोडेल। एनएबी मोडेलमा इम्पोर्टेन्ट क्वेसन एन्सरहरू, लङ क्वेसन, सर्ट क्वेसन्स र एमसिक्यू मल्टिपल चोइस क्वेसन्सहरू लिएर आएको छु र हाफ अ डे यसको मिनिङ पनि मैले यहाँ लेखेको छु। फ्रम अर्ली मर्निङ अन्टिल नुन अर मिड डे लन्च ब्रेक। बिहानदेखि लन्च ब्रेकसम्मको मिड डे लन्च ब्रेकसम्मको टाइमलाई नर्मल्ली हाफ अ डे भन्ने चलन छ र यो हाफ अ डे भन्ने सर्ट स्टोरीमा चाहिँ हाफ अ डेलाई आधा दिनलाई कसरी इन्टायर लाइफ ह्युमन लाइफसँग कम्पेयर गरिएको छ, तुलना गरिएको छ अथवा हाफ अ डेको इभेन्टहरूलाई एक्सपिरियन्स इमोसनहरूलाई समेटेर अथवा त्यसको मार्फतबाट इन्टायर लाइफ फ्रम अर्ली चाइल्डहुड टु एडल्टहुड र ओल्ड एजसम्मको समयलाई इङ्गित गरिएको छ भन्ने चाहिँ यो स्टोरीमा छ। अथरको परिचय फुल नेम नागिब महफुज र डिसेम्बर 11, 1911मा हि वाज बर्न इन इजिप्ट र डाइड अन अगस्त 30, 2006। नेसनालिटी इजिप्सियन। अकुपेसन नोभलिस्ट, सर्ट स्टोरी राइटर, स्क्रिन राइटर। यहाँ हामीले पढिरहेको चाहिँ सर्ट स्टोरी हो। मेजर थिम्स अफ द स्टोरी ह्युमन लाइफ, टाइम, सोसल चेन्ज, फेट, एजुकेसन भन्ने छ र ग्रेटेस्ट अचिभमेन्ट उनको लाइफमा सबैभन्दा ठुलो प्राप्ति अथवा प्रगति उपलब्धि के भयो त भन्दा हि वाज द नोबेल प्राइज विनर इन लिट्रेचर 1988 र सेटिङ अफ द स्टोरी यहाँ प्लेस इन टाइम दुईटालाई मेन्सन गरिएको छ। द स्टोरी इज सेट इन कायरो इजिप्ट मेनली अन द रोड टु स्कुल। यो स्कुल जाने बाटो रोड हिँडेर स्कुलसम्म पुग्ने दृश्य रहेको छ र इनसाइड द स्कुल आउटसाइड द स्कुल दुइटैको सिन रहेको छ। टाइम द इभेन्ट्स अपियर टु टेक प्लेस इन हाफ अ डे। इन हाफ अ डे यो बिहानदेखि लगभग दिउँसो मिड डे लन्च ब्रेकसम्मको टाइम छ। बट सिम्बोलिकल्ली रिप्रेजेन्ट द इन्टायर ह्युमन लाइफ। हु आर द क्यारेक्टर्स, यहाँका पात्रहरू को हुन् भन्दा द बोय, न्यारेटर, प्रोटागनिस्ट। ऊ आफै स्टोरी जसले भनिरहेको छ हि इज द मेन क्यारेक्टर जसलाई प्रोटागनिस्ट पनि भनिन्छ। हि इज द न्यारेटर, कथा पनि आफैले भनेको हुनाले यसो स्टोरी न्यारेट गर्ने भएको हुनाले न्यारेटर भनिएको। द अननेम्ड बोय, उनको नाम उल्लेख गरिएको छैन। द मेन क्यारेक्टर एन्ड द न्यारेटर अफ द स्टोरी। हि इज इनोसेन्ट, क्युरियस एन्ड फ्राइटन्ड अन हिज फर्स्ट डे एट स्कुल। र बच्चाहरू प्रायः सबै इनोसेन्ट नै हुन्छन्, उनीहरू निर्दोष हुन्छन्, सबै कुराको जानकारी पनि हुँदैन, मनमा धेरै नराम्रा कुराहरू पनि हुँदैन। नयाँ कुराहरूको अनुभव गर्दा त्यसलाई अनौठो मान्ने, त्यहाँ केही डराउने र एकदम धेरै जिज्ञासहरू, क्युरियोसिटी, प्रश्नहरू मनमा उठ्ने बच्चाहरूको स्वभाव हो। फाइट एन्ड फर्स्ट डे भएको हुनाले स्कुलमा उनलाई अलिकति डर पनि लाग्छ। हि सिम्बोलिकल्ली रिप्रेजेन्ट्स एभ्री ह्युमन बिङ र उनी चाहिँ एउटा सिङ्गो मानव जातिको प्रत्येक ह्युमेनको मानवको एउटा मानवको उनी चाहिँ प्रतिनिधि पात्र हुन् र हरेक मान्छेको इमोसन, स्वभाव र उसको फेट, डेस्टिनी भनौँ, एउटा भाग्य विधाताको कुराहरू चाहिँ उनको क्यारेक्टर एक्टिभिटिजहरू मार्फत यहाँ सो गरिएको छ। एन्ड द जर्नी फ्रम चाइल्डहुड टु ओल्ड एज। द फादर र यो न्यारेटर्स फादर, यो बच्चा विद्यालय जाने चाइल्ड जो हो उसको बाउ पनि सँगै गएको हुन्छ। द फादर इज अ लभिङ, केयरिङ एन्ड प्रोटेक्टिभ। सबैको प्यारेन्ट्स लगभग यस्तै हुन्छ, माया गर्ने, केयरिङ, हेरचाह गर्ने, प्रोटेक्टिभ र के गरेर हुन्छ आफ्नो बालबच्चाको सुरक्षाको लागि हर बखत काम गरिरहेको हुन्छ अभिभावकहरूले। हि टेक्स हिज सन टु स्कुल एन्ड इन्करेजेस हिम टु बी ब्रेभ। र स्कुलसम्म छोरालाई पुर्याउँदाखेरि उनले तिमी ब्रेभ हुनुपर्छ, एभ्रिथिङ इज नर्मल, यहाँ सरहरू हुनुहुन्छ, साथीहरू हुन्छ, डराउनु पर्ने केही पनि छैन, यस्तो धेरै कुराहरूको फेस गर्नुपर्छ लाइफमा भनेर बाउले काउन्सेलिङ गर्दै, उसको फादरले गाइडेन्स गर्दै काउन्सिलिङ गर्दै लगेको हुन्छ। हि सिम्बोलाइजेस प्यारेन्टल गाइडेन्स र बाउ आफैमा एउटा प्यारेन्टल गाइडेन्स, अभिभावकको उदाहरण हो। प्रोटेक्सन, सुरक्षा हुन्छ अभिभावक भएपछि। द बिगिनिङ अफ अ चाइल्ड्स इन्डिपेन्डेन्स र बच्चा भन्ने बित्तिकै चाइल्ड्स इन्डिपेन्डेन्स, उनलाई बाउले आफ्नो घरबाट स्कुलसम्म पुर्याएपछि घरमा हुँदा सधैँ बाउआमाको रेखदेखमा रहने बच्चा स्कुलको इन्भाइरोमेन्टमा गएपछि एउटा इन्डिपेन्डेन्स, कसरी आफू इन्डिपेन्डेन्ट हुने, स्वतन्त्र रूपमा आफूलाई कसरी एडजस्ट गर्ने भन्ने कुराको सुरुवात पनि यहाँ बाउले नै गरिदिएको देखिन्छ।
The teacher The teacher is kind, disciplined, and responsible. Normally टिचरहरू चिल्ड्रेनप्रति काइन्ड, दयालु, डिसिप्लिन्ड, आफू पनि अनुशासनमा बस्ने र बच्चाहरूलाई पनि अनुशासनमा राख्ने प्रयत्न गरिरहेको हुन्छ र रेस्पोन्सिबल, हरेक कुरामा उत्तरदायी हुन्छन् टिचरहरू। यहाँ पनि त्यस्तै देखाइएको छ। सी वेलकम्स द चिल्ड्रेन एन्ड टिचेस देम इम्पोर्टेन्ट लेसन्स। बच्चाहरूलाई स्कुलमा स्वागत गर्ने र राम्रोसँग शिक्षण गर्ने। सी सिम्बलाइजेज एजुकेसन। टिचर भनेपछि यहाँ एजुकेसनको सिम्बल हो, डिसिप्लिनको सिम्बल हो र गाइडेन्स निडेड इन लाइफ र जीवनमा कसरी हाम्रो दैनिक जीवन सञ्चालन गर्ने र सुखसँग जीवन निर्वाह गर्नको लागि, अर्थपूर्ण जीवन निर्वाहको लागि कसरी अगाडि बढ्नुपर्छ भनेर सिकाउने टिचर हुन्। द स्कुल चिल्ड्रेन र स्कुलमा अरू पनि चिल्ड्रेनहरू छन्। द अदर चिल्ड्रेन बिकम द बोइज क्लासमेट एन्ड फ्रेन्ड्स। उनले सुरुमा आफू फाइटन्ड भए पनि भेरी क्युरियस भयो भने बिस्तारै गएर साथीहरूसँग घुलमिल हुन्छ, धेरै साथीहरू बनाउँछन्, क्लासमेटहरू छन्। दे प्ले, सँगै खेल्छन्, स्टडी, अध्ययन गर्छन्, एन्ड ग्रो टुगेदर, र सँगसँगै बच्चाहरू बढिरहेका हुन्छन्। दे रिप्रेजेन्ट कम्पेनियनसिप, र उनीहरूको चाहिँ यो एउटा कम्पेनियनसिप एउटा सङ्गत मित्रताको उदाहरण हो। रिप्रेजेन्ट भनेको प्रतिनिधि पात्र हो, प्रतिनिधित्व गर्छ सोसाइटी, समाजको, र सेयर्ड ह्युमन एक्सपिरियन्स। नर्मल्ली ह्युमन एक्सपिरियन्सेस, मानव स्वभाव र मानव अनुभवहरू यस्तै हुन्छ भन्ने चाहिँ यहाँ बच्चाहरू बिचको व्यवहार र उनीहरू बिचको सम्बन्ध, रिलेसनबाट प्रस्तुत गर्न खोजिएको छ। र प्लट समरी, र यो स्टोरीमा के छ त, बिगिनिङमा के छ, एट द मिडल के छ, र इन्डिङ कसरी हुन्छ भन्ने यहाँ प्रस्तुत गरिएको छ। द जर्नी टु स्कुल, र सुरुवात भनेको विद्यालयसम्मको यात्राबाट हुन्छ। द स्टोरी ओपन्स विथ अ यङ बोय वेयरिङ न्यू क्लोथ्स। बच्चाहरू स्कुल जाँदा नयाँ क्लोथ लाएर सभा सुग्घर भएर जाने चलन छ। वाकिङ ह्यान्ड इन ह्यान्ड विथ हिज फादर, र बाउले हातमा समाएर पुर्याइरहेको एउटा सानो बच्चा टुवर्ड स्कुल। द बोय फिल्स नर्भस, सुरुमा अलिकति नर्भस पनि हुन्छन् बच्चाहरू न्यू स्कुलमा। एन्ड रेलुक्टेन्ट, अनविलिङ टु गो टु स्कुल, जान त्यति मन पनि गर्दैनन्। आस्किङ हिज फादर वाइ ही हेज टु गो, र उनले बाउलाई भन्छ कि म स्कुल किन जाने बा, म नजाँदा हुँदैन, बाउलाई सोध्दै जान्छ। हिज फादर रिअस्योर्स हिम सेइङ स्कुल इज नट अ पनिसमेन्ट, विद्यालय भनेको पनिसमेन्ट दिने ठाउँ होइन बाबु, पनिसमेन्ट होइन स्कुल जानु भनेको। इट इज द फ्याक्ट्री द्याट मेक्स युजफुल मेन आउट अफ बोइज, र हामी तिमी जस्तो साना साना बच्चाहरू, बालकहरूबाट भोलि एउटा युजफुल राज्यलाई, राष्ट्रलाई चाहने सिङ्गो ह्युमन बिइङको लागि आवश्यक मान्छे, मेन पावर उत्पादन गर्ने ठाउँ हो स्कुल त, त्यस्तो फ्याक्ट्री हो, राम्रो ठाउँ हो, डराउनु हुँदैन भनेर बाउले गाइडेन्स, काउन्सिलिङ गरेको छ यहाँ। इनसाइड द स्कुल, अब विद्यालयभित्र के हुन्छ त, यो विद्यालय बाहिरको भयो, विद्यालय नपुगुन्जेलको कुरा भयो। अब विद्यालय पुगिसकेपछि के हुन्छ त, एट फर्स्ट द बोय भ्युज द स्कुल एज अ हाई वाल्ड फोर्टिस अर प्रिजन। अग्ला अग्ला वालहरू देखेपछि त्यो हाई वाल, कम्पाउन्ड वालभित्र, स्कुलको 4 वाल्सभित्र हुँदाखेरि उनलाई प्रिजन, जेल जस्तै लाग्छ। बट सुन हि एड्याप्ट्स, तर बिस्तारै ऊ त्यहाँ समायोजन हुन्छ र हि मेक्स फ्रेन्ड्स, साथीहरू बनाउँछन्। फलिन्स लभ, साथीहरूसँग एउटा प्रेम सम्बन्ध हुन्छ। प्लेज म्युजिक, स्टडिज ल्याङ्ग्वेज एन्ड जियोग्राफी एन्ड एक्सपिरियन्स इथ बोथ जोय एन्ड डिसिप्लिन, र उनले त्यहाँभित्र वास्तवमै आनन्द, जोय, अनुशासन सिक्छ, मनोरञ्जन गर्ने तरिकाहरू सिक्छन्, र इन्जोय गर्छ वास्तवमा उनले स्कुलभित्र। म्युजिक हुन्छ, प्लेइङ हुन्छ, साथीभाइ हुन्छ, विभिन्न विषयहरूको स्टडी हुन्छ, अध्ययन हुन्छ। लिभिङ स्कुल एन्ड द ट्विस्ट, अब स्कुल प्रवेश भयो, त्यस पछाडि स्कुलमा दिनभरि सिकाइ भयो, र अब लिभिङ स्कुल एन्ड द ट्विस्ट, अब विद्यालय छोड्ने समय भयो, त्यहाँबाट स्टोरीले एउटा ट्विस्ट पनि लिन्छ। वेन द बेल रिङ्स, जब घन्टी लाग्छ, द बोय एक्सपेक्ट्स टु फाइन्ड हिज फादर वेटिङ आउटसाइड टु वक हिम ब्याक होम। बाउसँग म आएको हुँ, त्यसैले मलाई सायदै मेरो फादरले, बाउले प्रतीक्षा गरिराख्नु भएको होला घर जानलाई भन्ने उसको आशा हुन्छ। बट हिज फादर इज नो वेयर टु बी फाउन्ड, तर जब उनले त्यहाँ गएर हेर्छन् त्यतिखेर आफ्नो बुवा त्यहाँ हुँदैन, कतै हेर्दा पनि बाउलाई उसले देख्दैन, पाउँदैन। एज ही बिगिन्स टु वाक होम अलोन, अब बिस्तारै एक्लै उनी घरतिर लाग्छन्। ही रियलाइजेस द इन्टायर वर्ल्ड अराउन्ड हिम ह्याज ड्रास्टिकली चेन्ज्ड, र उसको वरिपरिको टाउन, सहरहरू, बाटोघाटो, बिल्डिङहरू सबै चेन्ज भएको रहेछ।
विद्यालय आउँदाखेरि जस्तो प्रकारको बाटो थियो, त्यहाँको इन्भाइरोमेन्ट थियो, बिल्डिङहरू थिए, भेहिकल्सहरू, गाडीहरू थिए। अब अहिले त्यो चिज केही पनि छैन, सबै चेन्ज भइसकेको रहेछ। द ट्राङ्क्विल स्ट्रिट लाइन्ड विथ गार्डन्स र पहिलेको स्ट्रिटमा अहिले गार्डन रहेछ, ट्रिज ह्याज नो जतिखेर उनी स्कुल आउँदै थिए बसमा, त्यो बेला त्यहाँ गार्डन थियो, ट्रिजहरू थिए, बाटोमा लाइनै रुखहरू थिए। अहिले त भ्यानिस्ड भनेको एउटा पनि रहेनछन् त्यहाँ। सायद रोडहरू ठुल्ठुला बनाए होलान्, त्यो ठाउँमा बिल्डिङहरू बने होलान्, पुरै मोडर्नाइज्ड भयो। इन इट्स प्लेस आर पेभ्ड रोड्स, ठुल्ठुला सडकहरू बने, पक्की सडकहरू बने, टल बिल्डिङ्स, अग्ला अग्ला बिल्डिङहरू, स्काई स्क्रापर्स बने, रोवरिङ मोटर भेहिकल्स, पहिले जस्तो के अरे मान्छेहरू खाली खुट्टाले हिँड्ने होइन रहेछ, त्यहाँ त अहिले ठुल्ठुला भेहिकल्स, गाडीहरू, रसिङ क्राउड्स र भिडभाड रहेछ। पहिलेभन्दा पुरै विद्यालय बाहिरको वातावरण चाहिँ चेन्ज भइसकेको रहेछ। र यसरी बिहान स्कुल प्रवेश गरेको बच्चा 1 बजे अथवा मिड डेमा निस्किँदाखेरि यत्रो ठुलो चेन्ज बाहिर हुँदैन। त्यसैले यो प्रतीकात्मक छ र साहित्यिक भाषा हो, यो लिट्रेचर हो। यसमा चाहिँ एलिगोरी पनि भनिन्छ लिट्रेचरमा। त्यो एउटा डिभाइस हो, लिटरेरी डिभाइस। यो चाहिँ इन्टायर लाइफलाई जनाइरहेको छ। त्यसैले बिहान स्कुल आउनु, बाटो लाग्नु भनेको उसको एउटा चाइल्डहुडको बिगिनिङ थियो भने, अब अहिले स्कुल छोड्दै गर्नु भनेको उनी चाहिँ सानो बच्चा हुर्केर एडल्ट बन्यो, अब ओल्ड एजतिर भयो र ऊ चाहिँ स्कुलबाट फर्केर घर जाँदैछ। ऊ घर जाने बेला भयो भनेपछि उसको चाहिँ इन्टायर लाइफ त्यो स्कुलभित्र देखाइयो भनेपछि त्यो आधा दिनको समयलाई चाहिँ पूर्ण जीवनसँग तुलना गरियो र पूर्ण जीवनमा उसले चाहिँ एउटा बाल्य अवस्थामा हुँदा जस्तो रोडहरू, सडकहरू, स्कुलको जुन स्वरूप थियो, अहिले चाहिँ यो एजमा आउँदा पुरै चेन्ज भयो। त्यहाँ बाटोघाटोहरू चेन्ज भए, बिल्डिङहरू चेन्ज भए, भेहिकल्सहरू बाक्लो भयो, रसिङ क्राउड्स भनेको मान्छेको भिडभाड बढ्यो। द फाइनल सिन, अब स्टोरीको फाइनल सिनमा चाहिँ के छ त भन्दा, स्ट्यान्डिङ कन्फ्युज एट द इज अफ अ बिजी स्ट्रिट। स्ट्यान्डिङ कन्फ्युज एट द इज अफ अ बिजी स्ट्रिट। यस्तो स्ट्रिट बिजी रहेछ, त्यहाँ आएर हेर्दा उनी कन्फ्युज हुन्छ, डिसओरिएन्टेड हुन्छ, कहाँ जाने, के गर्ने, कुन बाटो जाने, उनलाई अलमल हुन्छ, भिडभाड हुन्छ। अनेबल टु क्रस, रोड क्रस पनि आफै गर्न नसक्ने भइसकेको छु। अ यङ बोय वेयरिङ अ युनिफर्म अप्रोचेज हिम, र एउटा यङ बोय, भर्खरको केटो, स्कुल युनिफर्ममा हुन्छ, उसले आएर एप्रोच गर्छ, उनलाई भेट्छ र होल्ड्स आउट हिज ह्यान्ड, हातमा समाउँदै बच्चा, त्यो स्कुल जाने बच्चाले भन्छ कि युनिफर्ममा हुने बोयले के भन्छ, ग्रान्डफादर लेट मी हेल्प यु क्रस द स्ट्रिट। उनी त अहिले हजुरबा भइसके। अघि नै मैले भने एउटा बाल्य अवस्थादेखि उनको इन्टायर लाइफलाई हाफ अ डेसँग तुलना गरिएको छ। हाफ अ डे भनेको उसको जर्नी अफ लाइफ हो र अहिले चाहिँ ऊ ग्रान्डफादर भइसक्यो, आफै रोड क्रस गर्न नसक्ने भइसक्यो। त्यसैले एउटा युनिफर्म लाउने बच्चाले उनलाई चाहिँ रोड क्रस गर्न सहयोग गर्छ। ल अब यो स्टोरीमा यसरी हेरौँ, उनी जतिखेर स्कुल आउँदै थियो, स्कुल आउँदै गर्दा पनि बाउले हातमा समाएर ल्याइरहेको थियो र अब स्कुल छोड्दै गर्दा पनि उनलाई कसैले, एउटा चाहिँ अपरिचित मान्छेले, एउटा स्कुल बोयले अथवा युनिफर्ममा हुने बच्चाले हातमा समातेर लाँदै गरेको देखिन्छ। त्यसैले हामी चाइल्डहुडमा कसैको सहारामा हुन्छौँ, प्यारेन्ट्सको सहारामा हुन्छौँ भने ओल्ड एजमा पनि हामीलाई कसै न कसैको सहारा चाहिन्छ। त्यसैले यहाँ स्कुल छोड्दै गर्नु भनेको लगभग यो पृथ्वी छोड्दै गर्नु जस्तो हो। स्कुल प्रवेश गर्दै गर्नु भनेको जन्मेर चाहिँ ऊ धरतीमा आउँदै गर्नुसँग यहाँ तुलना भएको छ। र स्कुलभरिको सबै क्रियाकलापलाई जीवनभर हामीले के गर्छौँ, कोसँग सङ्गत गर्छौँ, के कुराहरू सिक्छौँ, कस्ता कस्ता कुराहरू हामीले, कस्ता कस्ता समस्याहरू झेल्छौँ, कस्तो इन्भाइरोमेन्टमा हामी एड्याप्ट हुनुपर्छ भन्ने कुरा चाहिँ हाफ अ डे, आधा दिनको स्कुलसँग तुलना गरिएको छ, मिलाइएको छ। सेन्ट्रल आइडिया अफ द स्टोरी अथवा मेन थिम अफ द स्टोरी, यो थिमको, स्टोरीको मेन थिम अथवा सेन्ट्रल आइडिया के हो त? The central idea of half a day is that human life passes much more quickly than we realize. हाम्रो लाइफ यति छिटो बितिरहेको हुन्छ कि हामी साथीहरूसँग रमाउँछौँ, खेल्छौँ, विभिन्न खालको क्रियाकलापहरू गर्छौँ। कहिले हामीलाई समस्या हुन्छ, कहिले हामीलाई एकदमै राम्रो अवसरहरू आउँछ, खुसी, दुःख, हाँसो सबै सँगै जाँदा जाँदै हाम्रो जीवन बितिसकेको हामीलाई थाहा हुँदैन। The story shows how an innocent child begins a new stage of life with fear and curiosity. र बच्चामा ऊ केही डर पनि हुन्छ र धेरै क्युरियोसिटी पनि हुन्छ, प्रश्नहरू हुन्छ, जिज्ञासाहरू हुन्छन्। एज he grows, he experiences learning, friendship, happiness, difficulties, competition and change.
बिफोर हि रियलाइजेज इट हिज एन्टायर लाइफ हेज पास्ट र यसरी नै हाम्रो दिनचर्याहरू बितिरहेको हुन्छ र हाम्रो जीवन हामी यसरी नै चाहिँ व्यतीत गरिरहेका हुन्छौँ। द अथर रिमाइन्ड्स अस द्याट लाइफ इज कन्सट्यान्टली चेन्जिङ र उनको थिम एउटा के हो भने हाम्रो लाइफ भनेको कन्सट्यान्टली निरन्तर रूपमा चेन्ज भइरहेको हुन्छ, परिवर्तन भइरहेको हुन्छ। चाइल्डहुड डज नट लास्ट फर एभर, सधैँ चाइल्डहुड नै रहँदैन। युथ अल्सो पासेज, जवानी पनि छिटै सकिन्छ, एडल्टहुड पनि छिटै सकिन्छ। एभ्री स्टेज अफ लाइफ इज टेम्पोररी र लाइफको हाम्रो विभिन्न स्टेजहरू छन्। एउटा बाल्य अवस्था, त्यस पछाडि वयस्क अवस्था, वृद्ध अवस्था, यो सबै टेम्पोररी हो, छोटो हुन्छ, अस्थायी हुन्छ र एक दिन यो सबै सकिन्छ, ओभर हुन्छ र हामी यो धरतीबाट बिदा लिन्छौँ भन्ने कुरा हो। Though this symbolic story Mahfouz teaches us to appreciate time, यस्तो भए पनि उनले के भनिरहेको छ भने हामीले समयको प्रशंसा गर्नुपर्छ, समयलाई हामीले रेस्पेक्ट गर्नुपर्छ, मान्नुपर्छ, समयको प्रतिफललाई हामीले स्वीकार गर्नुपर्छ, एक्सेप्ट चेन्ज, कन्टिन्यू लर्निङ एन्ड मेक मिनिङफुल युज अफ एभ्री मोमेन्ट अफ आवर लाइफ्स र हाम्रो जीवनको हरेक क्षणहरूलाई हामीले अर्थपूर्ण बनाउन जान्नुपर्छ, सिक्नुपर्छ, परिवर्तनलाई स्वीकार गर्नुपर्छ, समयको खेललाई हामीले मान्नुपर्छ भन्ने कुरा छ। दिस इज वाइ हाफ अ डे इज कन्सिडर नट ओन्ली अ स्टोरी अबाउट स्कुल बट अल्सो ए स्टोरी अबाउट लाइफ इट सेल्फ र त्यसैले यो हाफ अ डे भनेको एउटा स्कुलको एक दिनको अथवा आधा दिन विद्यालयको समय मात्रै नभएर इन्टायर लाइफ हाम्रो पूर्ण जीवनभर हामी के भोग्छौँ र हामी कसरी त्यहाँबाट बाहिरिन्छौँ भन्नेसम्मको कुरा यसमा समावेश गरिएको छ। र सोर्ट क्वेसन एन्सर एसएक्यू भनेर लेखेको छु। इच क्वेसन क्यारिज 5 मार्क्स र हाम्रो क्लास 11-12मा एउटा सर्ट क्वेसन 5 मार्क्सको आउँछ र यसरी यत्तिको लेन्थमा लेख्दाखेरि हुन्छ। वाइ डज द बोय फिल सो रेलिक्टेन्ट टु गो टु स्कुल? बच्चाले स्कुल जान किन मन नगरेको हो? बाल्य अवस्थामा फर्स्ट टाइम स्कुल जाँदा कसैलाई पनि त्यत्रो ठुलो रहर हुँदैन। कसैले रहर देखाए जस्तो पनि उसको म स्कुल जान्छु बाबा मम्मी भनेर ऊ खुसीले गयो भने त उसको मनमा केही डर हुन्छ, केही क्युरियोसिटी हुन्छ, क्वेसन्सहरू हुन्छ, जुन हाम्रो राइटरको पनि हामीले सुरुमै त्यो देखेका थियौँ। इन नागी माफोज स्टोरी हाफ अ डे द यङ बोय इज अनविलिङ टु गो टु स्कुल बिकज इट इज हिज फर्स्ट टाइम लिभिङ हिज सेफ होम। घर छोडेर ऊ पहिलोपटक स्कुल जाँदैछ। एउटा बच्चाको लागि सबैभन्दा सेफ सुरक्षित ठाउँ भनेको घर हो। फर हिम हिज होम इज लाइक अ पिसफुल प्याराडाइज। उनको लागि घर त एउटा स्वर्ग जस्तै थियो, शान्त थियो, प्याराडाइज थियो, स्वर्ग जस्तै, हेभन जस्तै थियो। वेयर हि फिल्स लभड, सबैले माया गर्ने, सेक्युर, बाबुआमा अभिभावक भएपछि बच्चाले सुरक्षित महसुस गर्छ, कोहीसँग पनि डराउँदैन, कुनै मनमा सङ्कोच लिँदैन। लिभिङ इज सेफ प्लेस मेक्स हिम फिल्स स्केयर्ड एन्ड एङ्जियस र यसरी घर छोड्दाखेरि मनमा डर उत्पन्न हुन्छ, चिन्ता उत्पन्न हुन्छ, त्यो स्वाभाविक हो, हामी सबैलाई हुन्छ। हि इज अल्सो फ्राइटन्ड बिकज हि थिङ्क्स स्कुल इज अ पनिसमेन्ट अर प्रिजन। उनलाई विद्यालय त एउटा पनिसमेन्ट हो अथवा प्रिजन जेल जस्तै पो हुन्छ कि भन्ने पनि लागेको छ। वेन हि सिज द स्कुल्स ह्युज बिल्डिङ्स एन्ड हाई वाल्स हि गेट्स टेरिफाइड र विद्यालयको भवनहरू अग्ला अग्ला पर्खालहरू देख्दा डर पनि लागेको हुन्छ। He even cries, रोएछ पनि थोरै, and ask his father if he did something bad to be sent away, र उनलाई किन यसरी स्कुल पठाइएको हो। In short, the boy feels reluctant because he is afraid of leaving his cozy means comfortable home and stepping into a strict unknown world. How does the concept of time connect with death in the story? यो समयको कन्सेप्टलाई, अवधारणालाई मृत्युको अवधारणासँग, डेथको अवधारणासँग कसरी जोडिएको छ यो कथामा? In Nagi Mahfouz's short story, Half a Day, time is directly connected to human life and death. र समयलाई मानिसको जीवन र मृत्युसँग यहाँ जोडिएको छ। The author uses a special storytelling technique where a single morning at school represents a present person's whole lifetime. र सिङ्गल मर्निङ हाफ अ डेले इन्टायर लाइफ ह्युमन लाइफलाई यहाँ रिप्रेजेन्ट गरेको छ, प्रतिनिधित्व गरेको छ। एट द स्टार्ट अफ द स्टोरी द मेन क्यारेक्टर इज ए यङ बोय गोइङ टु स्कुल. By the end of the day,
When he steps outside, he has suddenly become an old man who needs help crossing the busy road street. उनी स्कुल जाँदाखेरि एकदमै यङ एउटा सानो बच्चा थियो जो बाउसँग बाउको हात समाएर गएको, तर स्कुलबाट निस्किँदाखेरि उनी एउटा ओल्ड म्यान भइसकेको जसले अरूको सहारामा मात्र सडक क्रस गर्न सक्ने भएको छ। द सडन चेन्ज सोज द्याट ह्युमन लाइफ इज भेरी सर्ट एन्ड पासेज बाई एक्सट्रिमली फास्ट। र यो चाहिँ हाफ अ डे बिहानदेखि आधा दिनसम्ममा यस्तो हुन्छ भन्नको अर्थ चाहिँ यो हो कि ह्युमन लाइफ टु सर्ट हुन्छ, एकदमै छोटो हुन्छ, ट्रान्जिटरी हुन्छ र छिट्टै हाम्रो लाइफ चाहिँ पुरा हुन्छ, अन्त्य हुन्छ भनेको हो यो। द हाफ डे स्पेन्ड इनसाइड द स्कुल एक्चुअली सिम्बलाइजेस अल द इयर्स वी स्पेन्ड ग्रोइङ अप। र हाफ डे उनले स्कुलमा जुन स्पेन्ड गरेको थियो त्यो समयले चाहिँ हाम्रो पूर्ण जीवन, हामी सानो बच्चाबाट हुर्केर एडल्ट भएको, सिकेको, वर्किङ काम गरेको, गेटिङ ओल्ड र बुढेसकालसम्म पुगेको अवस्थालाई जनाएको छ। थ्रु दिस स्टोरी महफुज सोज अस द्याट टाइम नेभर स्टप्स फर एनीवन। र समयले कसैलाई पनि पर्खिँदैन भन्ने हो। आवर लाइफ इज सर्ट, ग्रोइङ ओल्ड एन्ड डाइङ इज अ नेचुरल एज वेल एज अनअभोइडेबल पार्ट अफ ह्युमन एक्जिस्टेन्स। र हाम्रो डेथ भनेको बुढेसकाल लाग्नु, मृत्युको नजिक पुग्नु र मृत्यु हुनु हाम्रो यो प्राकृतिक कुरा हो, नेचुरल कुरा हो र कसैले पनि यसलाई हटाउन सक्दैन अथवा बुढेसकाल र मृत्युबाट मानिस भाग्न सक्दैन। त्यो चाहिँ जन्म पछाडि मृत्यु हुन्छ, बाल्य अवस्थादेखि वृद्ध अवस्था आउँछ र त्यस पछाडि मृत्यु हुन्छ। त्यो स्वाभाविक हो, नेचुरल हो, प्राकृतिक हो भन्ने कुरा हो। वाइ क्यान द बोय फाइन्ड हिज वे होम एट द एन्ड। र स्टोरीको एन्डमा त्यो बच्चाले किन स्कुलबाट घर जाने बाटो पत्ता लगाउन सक्दैन। नागी माफोज सोड स्टोरी हाफ डे। द मेन क्यारेक्टर क्यानट फाइन्ड हिज वे होम बिकज डिकेड्स ह्याभ पास्ट। यो त दशकौँ बितिसकेको थियो। आधा दिनलाई देखाएर होल लाइफसँगलाई चाहिँ यहाँ होल लाइफमा के हुन्छ भन्ने कुरा प्रस्तुत गरिएको छ। While he was inside the school, the entire environment has been modernized over many years. थुप्रै वातावरण चेन्ज भइसकेको थियो। ए चाइल्डहुड होम नो लङ्गर एक्जिस्ट र उसको बाल्यकालको घर पनि त्यस्तो थिएन। इन द सेम वे लिभिङ हिम कम्प्लिटली कन्फ्युज एन्ड अनएबल टु क्रस द स्ट्रिट। आफैले त्यो बाटो एकदम उनको लागि डिसओरिएन्टेड, यो बाटोहरू कहाँ हो कहाँ हो, कताबाट जाने, यो रुट कसरी क्रस गर्ने भन्ने अवस्थामा पुगेको हुन्छ। When the boy steps out of the school gate, his father is no longer there to meet him. बाउलाई भेट्दैन. As he tries to walk home on his own, he notices that his entire city has changed. र एक्लै घर फर्किँदै गर्दा सारा उनको सहर नै चेन्ज भइसकेको हुन्छ। His childhood neighborhood is gone. र उनको बाल्यकालको छिमेकीहरू पनि कोही पनि छैनन्। अहिले त पुरै चेन्ज भएको छ। मोडर्नाइजेसन एन्ड अर्बन ग्रोथ, पुरै सहरीकरण भएको छ। आधुनिक भवनहरू बनिएको छ, बाटोघाटो त्यस्तै बनेको छ। हि इज नो लङ्गर अ चाइल्ड। र अहिले ऊ एउटा बच्चा नभएर ग्रेन्डफादर, ओल्ड ग्रेन्डफादर भइसकेको छ। वाट डज द स्टेटमेन्ट स्कुल इज द फ्याक्ट्री द्याट मेक्स युजफुल मेन आउट अफ बोइज मिन। यो मैले अघि पनि यसको मिनिङ भनिसकेका थिएँ। स्कुल त एउटा बाउले चाहिँ उसको बाउले स्कुललाई फ्याक्ट्रीसँग तुलना गरेको छ, जसले साना साना बालबालिकाहरूबाट युजफुल मेन, एकदमै योग्य नागरिकहरू उत्पन्न गर्छ, उत्पादन गर्छ भन्ने हो यो। In Nagi Mahfouz's short story Half a Day, this statement means that school is a place that shapes young children into responsible, productive adults. Just as factory takes raw materials, फ्याक्ट्रीहरूमा कच्चा पदार्थहरू ल्याइन्छ सुरुमा, एन्ड ट्रान्सफर्म देम इन्टु युजफुल प्रडक्ट्स, र त्यसलाई चाहिँ एउटा उपयोगी वस्तुमा चाहिँ चेन्ज गरिन्छ। त्यसरी स्कुलमा पनि नाबालकहरू ल्याइन्छ, साना साना इनोसेन्ट चिल्ड्रेनहरूलाई ल्याएर देशको लागि आवश्यक जनशक्ति, सिङ्गो मानव जातिको लागि आवश्यक जनशक्ति प्रोडक्सन गरिन्छ त्यहाँ। अ स्कुल टेक्स ए यङ अनट्रेन्ड बोइज एन्ड ट्रान्सफर्म देम थ्रु एजुकेसन, शिक्षा मार्फत उसलाई परिवर्तन गरिन्छ। हियर इज वाट दिस मिन्स इन डिटेल। र यहाँ खास भन्न खोजेको 3वटा कुराहरू छन्। टिचिङ नलेज एन्ड स्किल्स, र स्कुलमा ज्ञान दिइन्छ, सिकाइन्छ। सोसल डेभलपमेन्ट, सामाजिक विकास पनि गराइन्छ बच्चाहरूको विद्यालयमा। बिल्डिङ क्यारेक्टर, र उनीहरूको चरित्र निर्माण पनि विद्यालयमै गरिन्छ।
In short, the father uses this sentence to reassure his son that school is not a punishment, but an essential process that prepares a boy for the real world. What does the boy see along the street on the way to school? What purpose do these descriptions serve? The only street मा के देखेको हुन्छ? What does the boy see along the street on the way to school? स्कुल जाँदा बाटोमा उनले के देखेका हुन्छन्? What purpose do these descriptions serve? र यो विवरण अथवा यो डिस्क्रिप्सन किन राखिएको होला, त्यसको उद्देश्य के हो? On his way to school, the boy sees a pleasant and peaceful environment. एकदम शान्त वातावरण, प्राकृतिक रूपमा सुन्दर वातावरण देखेको हुन्छ उसले. He sees streets lined with private gardens, र स्ट्रिट सडकमा गार्डनहरू, full of green trees, हरियाली, bright flowers, फुल फुलिरहेका, and fields of crops, र अन्नबालीहरू पनि, अन्नबाली खेतीपातीहरू पनि त्यहाँ देखिन्छ. He also notices small date palms, र small date palms यी ट्रीहरू पनि त्यहाँ देखिन्छन्. The purpose of these descriptions, यो राख्नुको उद्देश्य चाहिँ, these beautiful natural descriptions serve three important purposes in the story. यो चाहिँ तीनवटा उद्देश्यहरू छन्. Shows the comfort of childhood, र बाल्य अवस्था एकदमै कम्फर्टेबल हुन्छ, पिसफुल हुन्छ, इनोसेन्ट हुन्छ, र सेफ्टी, ह्याप्पिनेस यी कुराहरू चाहिँ बाल्य अवस्थामा हुन्छ भन्ने हो. क्रिएट्स अ सार्प कन्ट्रास्ट, र यसले चाहिँ कन्ट्रास्ट, फरकपन, यो के फरक त भन्दा उनी स्कुल आउँदै गर्दाको इन्भाइरोमेन्ट र स्कुल छोड्दै गर्दाको इन्भाइरोमेन्ट बिचको डिफ्रेन्स देखाउनलाई पनि त्यो ट्रिजहरू देखाइएको हो. किनभने उनी स्कुल आउँदै गर्दाखेरि क्वाइट इन्भाइरोमेन्ट, नेचुरल इन्भाइरोमेन्ट हुन्छ. तर यहाँ अब उनी स्कुलबाट फर्किँदै गर्दा के हुन्छ त भन्दा केओटिक सिटी फुल अफ कङ्क्रिट बिल्डिङ्स, जताततै हल्ला छ, नोइज पोल्युसन छ, गाडी छ, ठुल्ठुला बिल्डिङहरू छन्, वातावरण पुरै ध्वस्त भएको छ. त्यसले गर्दाखेरि यो तुलना गरेर डिफ्रेन्स देखाउनको लागि पनि हो. सोज द लस अफ द पास्ट, र पास्ट चाहिँ लस भयो अथवा विगत अहिले रहेन, वर्तमान र विगतमा ठुलो डिफ्रेन्स छ, नेचुरल चेन्ज आयो, इन्भाइरोमेन्टल चेन्ज आयो भन्ने देखाउनलाई पनि हो. लङ क्वेसन एन्सर क्यारिज 8 मार्क्स, र लङ क्वेसन चाहिँ 11-12मा मेजर इङ्ग्लिसमा 8 मार्क्सको सोधिन्छ. यहाँ केही मोडेलहरू मैले प्रस्तुत गरेको छु. वेन डु यु फर्स्ट नोटिस द्याट द न्यारेटर इज नो लङ्गर द स्मल बोय, र यो बच्चा अब न्यारेटर, यो कथा भन्ने मान्छे चाहिँ बिहान स्कुल जाँदा बच्चै थियो, त्यो स्कुल छोड्दाखेरि छोड्ने बेलामा कहिले तपाईँले थाहा पाउनुभयो कि अब यो त बच्चा होइन रहेछ, स्मल बोय होइन रहेछ, इन द ओल्ड एजमा पुगिसकेछन् भनेर कहिले नोटिस गर्नुभयो, थाहा पाउनुभयो भने हो यो. इन नागी माफुज स्टोरी स्टोरी half a day, we first notice that the narrator is no longer a small boy right when he steps out of the school gates after the bell rings. जब स्कुल छुट्टी हुन्छ, घन्टी बज्छ र उनी गेटमा पुग्छन्, त्यतिखेर उनले देख्छ कि सबै बाहिरी वातावरण चेन्ज भइसकेको छ, र रोड क्रस गर्ने पनि कसरी उनी कन्फ्युज हुन्छ र आफै रोड क्रस गर्न नसक्ने अवस्थामा पुगिसकेको हुन्छ. र त्यो दृश्यबाट हामीलाई थाहा हुन्छ कि अब उनी बाल्य अवस्था रहेन, र यो स्टोरीमा चाहिँ एउटा हाफ अ डे, आधा दिनको मात्र कुरा नभएर इन्टायर लाइफको कुरा रहेछ है भनेर हामी रियलाइज गर्छौँ. At this moment, several key changes happen that reveal time has passed rapidly. His father is missing. एउटा त गेटमा आएर हेर्दा बाउ हुनुहुन्न, त्यहाँ बाउ स्कुलको वरिपरि हुनुहुन्न भनेको बाउ यो पृथ्वीबाट बिदा लिएर गइसक्नुभयो, बाउको डेथ भइसक्यो. द्याट मिन्स द फिजिकल वर्ल्ड हेज कम्प्लिटली ट्रान्सफर्मड, र पहिलेको इन्भाइरोमेन्ट र अहिलेको इन्भाइरोमेन्ट कम्प्लिटली चेन्ज छ. हिज ओन बडी एन्ड आइडेन्टिटी हाभ चेन्ज, र आफ्नै बडी आइडेन्टिटी चेन्ज भएको छ. उनी एउटा सानो बाल्य अवस्थाबाट ग्रेन्ड फादरमा चेन्ज भइसकेको छ. द फाइनल इन्टरेक्सन मेक्स इट undeniably clear to the readers that he is no longer a young student. Grandfather, let me help you cross the street भन्ने यो सेन्टेन्सबाट थाहा हुन्छ कि उनी एउटा यङ स्टुडेन्ट होइनन्. The half day he spent inside the school was actually an allegory of his entire lifetime. उनको एलिगोरी भनेको चाहिँ स्टोरीमा, कथामा एउटा सिन हुन्छ र त्यसको सिमिलर सिन चाहिँ रियल लाइफमा हुन्छ, अथवा स्टोरीमा भनिएको क्यारेक्टर र इभेन्टहरू र त्यहाँ हुने चेन्जेसहरूले चाहिँ हाम्रो ह्युमन लाइफलाई चाहिँ यहाँ रिफ्लेक्सन गरिरहेको हुन्छ.
त्यो एलिगरी हो. While he felt like he was just inside a classroom for a few hours, decades went by in the outside world. He entered the school as a small boy and stepped out as an elderly grandfather, showing how fast human life passes away. र कसरी मान्छेको जीवन कति छिटो गरी जान्छ भनेर चाहिँ यो कथामा देखाइएको छ. एउटा स्कुल डेलाई, हाफ अ डेलाई कम्पेरिजन डेकोमा भएको उनको इमोसनल चेन्जेसहरू, इमोसन, क्युरियोसिटी, उनले गरेको एक्टिभिटिजहरू र उनको अरू मानिसहरूसँगको रिलेसन र त्यो इन्भाइरोमेन्टलाई देखाएर चाहिँ यहाँ एन्टायर लाइफलाई बुझाउन खोजिएको छ. यो अर्थमा यो स्टोरी आफैमा एलिगोरी हो, रियल लाइफको रिफ्लेक्सन हो. How is the fire at the end of this story significant? Fire को के महत्व छ? Why are other activities recorded in the final paragraph important? भनेर यहाँ यसरी अर्को एउटा लङ क्वेसन राखिदिएको छु. You can read and discuss this, very easy छ. The ending of half a day is very important because it shows that time passes very quickly. When the old man comes out of the school, he is surprised because everything has changed. He thinks he has spent only half a day at school, but in reality many years have passed. भनेको स्कुल एकदमै छिटो, स्कुल समयलाई देखाएर यो चाहिँ कति छिटो लाइफ हाम्रो पास हुन्छ भन्ने हो. द फायर एट द एन्ड अफ द स्टोरी इज सिम्बल अफ भाइलेन्स. फायर जुन देखाइन्छ त्यो एउटा भाइलेन्स, हिंसाको सिम्बल हो, डेन्जर, खतराको, डिस्ट्रक्सन, विनाशको सिम्बल हो. इट सोज द्याट द पिसफुल वर्ल्ड अफ द बोयज चाइल्डहुड ह्याज चेन्ज. यसले चाहिँ संसारको कति परिवर्तन भइसकेछ. इट अल्सो सजेस्ट द्याट मोडर्न लाइफ इज फुल अफ प्रब्लम्स एन्ड कन्फ्लिक्ट्स. र यो फायरले जसरी पोल्छ, तातो हुन्छ, छेउमा जान सकिँदैन, र केही कुराहरूलाई भयो भने डढ्छ, आगो लाग्छ, डढेर लाग्यो भने ध्वस्त हुन्छ, आगो लाग्यो भने ध्वस्त हुन्छ. त्यसले गर्दाखेरि यो चाहिँ एउटा डेस्ट्रक्सनको पनि सिम्बल हो, र अर्को चाहिँ कन्फ्लिक्ट, द्वन्द्व र विभिन्न समस्याहरूको प्रब्लमको पनि सिम्बल हो भन्ने हो. र अरू यहाँ भेरी सिम्पल छ, you can do it. How does the story present a link between the distant past and the present? अब यो पास्ट र प्रेजेन्टलाई कसरी यहाँ कनेक्सन गरिएको छ भनेको छ. अब प्रेजेन्ट स्टेटमा उनले यहाँ जे देखेको छ ओल्ड एजमा, र पास्ट भनेको उसको बोयहुड भयो, र ओल्ड एज भनेको चाहिँ यहाँ प्रेजेन्ट भयो. त्यसैले यो पनि एउटा मोडेल आन्सरको रूपमा यहाँ मैले राखिदिएको छु. र अरू चाहिँ यहाँ एमसिक्युज भनेर यो लङ क्वेसनको मोडेल भइहाल्यो. यु क्यान रिड, यु अन्डरस्ट्यान्ड दिस, भेरी इजी छ, वर्ड्सहरू एकदमै सिम्पल छ, ल्याङ्ग्वेज प्लेन छ, सो इट इज नट डिफिकल्ट फर यु. र एमसिक्युज भनेर चाहिँ मल्टिपल चोइस क्वेसन पनि आउँछ 11-12मा, 1 मार्कको आउँछ. यसरी वाइ डज द यङ बोय क्राई एट द बिगिनिङ अफ द स्टोरी भनेको छ. यहाँ चाहिँ आन्सर पनि राखिदिएको छ, हि डज नट वान्ट टु लिभ हिज फादर भनेर. अर्को पनि यसरी राखेको छ, वाट डज द स्कुल सिम्बलाइज इन द स्टोरी. स्टोरीमा सिम्बलाइज स्कुलले के कुरालाई जनाउँछ भनेको अ जर्नी थ्रु लाइफ एन्ड ह्युमन एक्सपिरियन्स भनेर आन्सर छ यहाँ. वाट सरप्राइजेस द न्यारेटर वेन हि लिभ्स द स्कुल. स्कुल छोड्दै गर्दा उनलाई कुन कुरामा एकदमै अनौठो लाग्छ, उसलाई अचम्मित हुन्छ भन्दा द स्टेट्स ह्याभ कम्प्लिटली चेन्ज भएको रहेछ गेटमा गएर देख्दाखेरि. वाट इज द सेन्ट्रल थिम अफ द हाफ डे भनेको छ. हाफ अ डेको सेन्ट्रल थिम के हो? द ऱ्यापिड प्यासेज अफ टाइम एन्ड द जर्नी अफ लाइफ हो. यो समय एकदमै छिटो बित्छ, ट्रान्जिटरी हुन्छ, र हाम्रो जीवनको यात्रा यहाँ देखाइएको छ. द टाइटल हाफ अ डे इज सिम्बोलिक बिकज इट रेफर्स टु हाफ अ डे. आफैमा एउटा सिम्बल हो, सिम्बोलिक छ, साङ्केतिक मिनिङ हुन्छ यसको. द न्यारेटर्स इन्टायर लाइफ विच सिम्स टु पास लाइक हाफ अ डे भनेर यहाँ आन्सर राखिएको छ. Thanks for watching. Please subscribe my channel and leave a like and hit the bell icon.